नमस्कार, तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउने छु आफ्नो आवाजलाई कसरी बदल्न सकिन्छ भन्ने बारेमा। तपाईहरुलाई यदि आवाजलाई बदल्न मन छ भने तपाईले यो भिडियो हेरिसकेपछि आफ्नो आवाजलाई कुनै पनि रूपमा तपाईले बदल्न सक्नुहुन्छ, जसलाई तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईले आफ्नो मोबाइल फोनमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जसलाई तपाईले आफ्नो मोबाइल फोनको प्ले स्टोर ओपन गर्नुस्। प्ले स्टोर ओपन गर्दा तपाईले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ एउटा एपको नाम, जुन एपको नाम छ भोइस चेन्जर भन्ने। तपाईले यहाँनिर भोइस चेन्जर सर्च गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। भोइस चेन्जर यहाँनिर तपाईले सक्नुहुन्छ, यसलाई सर्च गर्नुस्। त्यहाँ सर्च गर्दा तपाईले पाउनुहुन्छ विभिन्न किसिमको अप्सन। यहाँनिर तपाईले सबैभन्दा 4 अप्सनमा नम्बर अप्सन देख्नु भएको छ, एउटा अप्सन जसको रेटिङ 4.4। तपाईले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्नु भएको छ यो 10 मिलियन डाउनलोड भएको छ, एकदम युजफुल एप हो, प्रचलित पपुलर एप हो। यसमा कुनै फेक कुरा गर्छन्, तपाईले यो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ यो एपलाई। मेरोमा अलरेडी इन्स्टल भएको कारण म यसलाई ओपन गर्छु। तपाईले यसमा कुनै पनि सेटिङ गरिराख्नु पर्दैन, तपाईले डाइरेक्ट यसलाई ओपन गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर पाउनुहुन्छ विभिन्न अप्सन। जस्तै यहाँनिर भनेको छ तपाईले देख्नु भएको छ, यहाँनिर तपाईले विभिन्न अप्सन पाउनुहुन्छ, 4 वटा अप्सन। यहाँनिर तपाईले रेकर्ड एन्ड भोइस भनेर तपाईले रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो भोइसलाई। र यहाँ अर्को तपाईले अप्सन छ ओपन एन्ड अडियो भन्ने। तपाईले अडियोलाई पनि ओपन गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल फोनमा भएको गानाहरुलाई अरु अडियोलाई पनि तपाईले ओपन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले पाउन सक्नुहुन्छ सेभ गरेको अडियोहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ। म तपाईलाई कुनै पनि अडियो रेकर्ड गरेर देखाउन गइरहेछु। यहाँनिर मैले रेकर्ड एन्ड अडियोमा क्लिक गरेको छु, तपाईले पनि क्लिक गर्न सक्नुहुन्छ। हेलो, दिस इज भरत, आई एम फ्रम इटरी। यसलाई मैले स्टप गरेको छु। स्टप गरेपछि तपाईले यहाँनिर पाउन सक्नुहुन्छ अप्सन। तपाईले यहाँ नर्मल भोइस तपाईले यहाँ सुन्न सक्नुहुन्छ। हेलो, दिस इज भरत, यो मेरो नर्मल भोइस हो। तपाईले यहाँनिर रोबोटको आकारमा यसलाई प्ले गर्न सक्नुहुन्छ, तथा तपाईले माइक्रोफोनमा सुनिरहनु भएको छ होला। ओके, यहाँनिर अप्सन छ तपाईले अझै विभिन्न किसिमको भोइसहरु चेन्ज गर्न सक्नुहुन्छ। ड्रमिङको हेलो, दिस इज भरत, यहाँनिर छ अर्को भेली। हेलो, दिस इज भरत, आई एम फ्रम इटरी। यसलाई मैले स्टप गरेको। तपाईले यहाँनिर टेलिफोनको पनि सुन्न सक्नुहुन्छ। तपाईले यहाँनिर कुनै पनि किसिमको भोइसलाई छानेर तपाईले ओके भएपछि तपाईले सेभ गर्न सक्नुहुन्छ। यहाँनिर यो अप्सनमा क्लिक गरेर जस्तै मैले यो ड्यु सिकेट डगको लागि प्ले गरेको छु। यसलाई सेभ गर्नुपर्ने भने मैले त्यो प्ले बटनदेखि उल्लो बटनमा क्लिक गर्न सक्छु र यसलाई यसरी सेभ गरेर प्ले गर्न सक्छु। तपाईले यसलाई आफ्नो मोबाइल फोनको रिङटोनमा र तपाईहरुले साथीहरुलाई सुनाउन लागि यो भोइस चेन्जरले युज गर्न सक्नुहुन्छ। एकदम युजफुल खालको एप हो। तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर यसलाई युज गर्न सक्नुहुन्छ। आजलाई भिडियो यति नै। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नु होला, हाम्रो च्यानलका भिडियोहरुलाई लाइक गरिदिनु होला र तपाईको सोशल मिडियामा हाम्रो भिडियोहरुलाई शेयर गरिदिनु होला र हामीमा भएको कमी कमजोरीहरु तपाईले कमेन्ट बक्समा बताइदिनु होला। धन्यवाद। जय नेपाल।